साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा मार्भलस डिजाइनरमा हामीले टाई बनाउने कसरी भन्ने कुरा सिकाउने छु। त्यसको लागि सुरुमा मैले 2D प्याटर्नमा एस प्रेस गरेर रेक्टेंगल एउटा क्रिएट गर्छु। एउटा रेक्टेंगल क्रिएट गरे, यसलाई मैले मुभ गरेर पछाडी लिएर जान्छु। त्यसपछि कन्ट्रोल प्लस जे गरेर फ्लिप हरिजन्टली गरे, त्यसपछि अर्को रेक्टेंगल मैले क्रिएट गर्छु। यसरी एउटा रेक्टेंगल यहाँ क्रिएट गरे। कति लामो तपाईलाई टाई चाहिन्छ त्यही अनुसार तपाईहरुले रेक्टेंगल क्रिएट गर्नुस्। त्यसपछि एक्स प्रेस गरेर यहाँ राइट क्लिक गर्नुस्। त्यसपछि युनिफर्म स्प्लिटमा गएर ओके गर्नुस् र जेड प्रेस गरेर यो पोइन्टलाई तल ल्याउनु। त्यसपछि यसलाई यसरी मुभ गरेर राइट क्लिक गर्नुस्। यसलाई 2 राख्छु। यसलाई पनि यसरी मुभ गरेर राइट क्लिक गर्छु र 2 राख्छु। यति गरिसकेपछि यसलाई मुभ गर्छु नजिक यसरी। यसलाई कन्ट्रोल प्लस जी गरे र ए प्रेस गरेर यसलाई सिलेक्ट कन्ट्रोल सी र कन्ट्रोल भी अर्को साइड। 3D विन्डोमा नजिक लिएर आएर कन्ट्रोल प्लस जी अलिकति अगाडि। त्यसपछि एन प्रेस गरेर यसरी स्विङ गर्छु। यसलाई सिधा यसरी। यति स्विङ भइसकेपछि माथिको एक्स प्रेस गरेर माथिको यो अगाडिको पोइन्टमा माथिकोमा राइट क्लिक गरेर युनिफर्म स्प्लिटमा गएर ओके गरे र एन प्रेस गरेर अब स्विङमा यसलाई यसमा अनि यसलाई यति गरिसकेपछि सिमुलेट गर्छु। त्यसपछि टाइप बनिसक्यो। अब यो दुईटालाई सिलेक्ट अनि अलिकति तल लिएर आउँछु दुईटालाई। त्यसपछि एस प्रेस गरेर एउटा रेक्टेंगल यसरी क्रिएट गर्छु। ए र यसलाई मुभ माथि अलिकति लङ बनाउँछु तल र जेड प्रेस गरेर यो पोइन्टलाई शिफ्ट यो पोइन्टलाई सिलेक्ट गर्छु र यहाँबाट ट्रान्सफर्म पोइन्ट प्याटर्नमा गएर सेन्टरको पोइन्टमा डबल क्लिक यताबाट यसरी सानो बनाउँछु। यसलाई मुभ गर्छु स्ट्रेट सेट रोटेट मुभ भित्र अलिकति माथि र यसलाई कन्ट्रोल जी अलिकति भित्र। अब यहाँ ए प्रेस गरेर 2D विन्डोमा चाहिँ कन्ट्रोल सी र कन्ट्रोल भी गरेर डुप्लिकेट यता राख्छु। यसलाई स्ट्रेट मुभ यता अलिकति यता र कन्ट्रोल प्लस जी र यसरी रोटेट। सेगमेन्ट सेभिङ एन प्रेस गर्छु। यसलाई यसरी सेभ गर्छु। सिमुलेट कन्ट्रोल जेड। अब यसलाई यहाँ अलिकति रोटेट गर्छु यसरी अलिकति यता। दुईटैलाई सिलेक्ट गरेर सेन्टरको पोइन्टमा डबल क्लिक र यो साइडबाट यसरी अलिकति
विथ बढाउँछु यसको सिमुलेट अब जेड प्रेस गरेर स्लाइड सिलेक्ट अलिकति भित्र स्लाइड सिलेक्ट र अलिकति भित्र सिमुलेट अलिकति टाई सेपको आयो टाई अलिकति ठुलो भयो भने यसलाई ए प्रेस गरेर सानो बनाउन सक्नुहुन्छ नभए जेड प्रेस गरेर त्यसलाई सिलेक्ट गरेर स्ट्रेट माथि शिफ्ट टाईको साइज र यसलाई ट्रान्सफर्म पोइन्टमा गएर डबल क्लिक यो साइडबाट यसरी सिमुलेट यसरी हाम्रो टाई पनि बनिसक्यो र यसको फेब्रिक 1 मा गएर फेब्रिक 1 मा डबल क्लिक टाई लेखे र फेब्रिक 1 मा क्लिक गरेर तल कलरमा मैले डार्क ब्ल्याक राख्दिन्छु ओके अब ध्यान सक्नुहुन्छ हाम्रो टाई बनेर रेडी भइसकेको छ र यसको यो माथिको पार्ट पनि अलिकति ठुलो लाग्यो भने जेड प्रेस गरेर यसलाई स्लाइड सिलेक्ट यहाँबाट ट्रान्सफर्म पोइन्ट सेगमेन्ट र सेन्टर पोइन्टलाई डबल क्लिक यताबाट सानो यसलाई र यसलाई डबल क्लिक सानो ठुलो यसरी स्पेस तलको यो लाइन र यो लाइनलाई गर्छु माथि यसरी यसलाई मुभ गर्न सकिन्छ स्पेस त्यसरी तपाईहरुले आफ्नो टाई अनुसार मिलाउनु होला र आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला